नमस्कार तपाईहरू सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्कार तथा न्यानो अभिवादन पनि। आज मैले यस भिडियोमा विशेष गरी यही वर्ष आइपिओ आउन लागेका कम्पनीहरूको बारेमा चर्चा गर्नेछु। यी कम्पनीहरू नेपाल धितोपत्र बोर्डको पाइपलाइनमा रहेका छन् र नेपाल धितोपत्र बोर्डले यिनलाई आइपिओ निष्कासनको लागि अनुमति दिएपछि पालै पालो तपाईहरूले यी कम्पनीको आइपिओ भर्न पाउनुहुनेछ। र नेपाल धितोपत्र बोर्डले पाइपलाइनमा राख्दाखेरि 3 स्टेजमा राख्ने गर्छ र पहिलो स्टेज भनेको भर्खर आवेदन दिएका कम्पनी हुन्छन् र ती कम्पनीको प्रक्रिया पुर्याउँदै गर्दाखेरि अलिकति प्रक्रिया पुगेपछि दोस्रो स्टेज हुन्छ र दोस्रो स्टेजमा पनि प्रक्रिया पुर्याइसकेपछि कम्पनीले बल्ल थर्ड स्टेजमा जान्छ र थर्ड स्टेज पुगिसके पछाडि कम्पनीहरूले आइपिओ जारी गर्न नेपाल धितोपत्र बोर्डले स्वीकृति दिन्छ। त्यसपछि कम्पनीले आइपिओ जारी गर्छन् र थर्ड स्टेजमा रहेका सबैभन्दा पहिला आइपिओ निष्कासनको लागि अनुमति माग्ने तयारीमा रहेका कम्पनीहरूको बारेमा चर्चा गरौँ। नेपाल धितोपत्र बोर्डको थर्ड स्टेजमा रहेको कम्पनी हो सुपरमाई हाइड्रोपावर कम्पनी। यस कम्पनीलाई अब छिटै नै नेपाल धितोपत्र बोर्डले आइपिओ निष्कासनको लागि अनुमति दिनेछ। यस कम्पनीको आइपिओ प्रतियोगिता रु 100 को दरले आउनेछ। यस कम्पनीले 10 करोड रुपियाँ बराबरको 10 लाख किता आइपिओ जारी गर्न लागेको हो र यस कम्पनीको आइपिओ बिक्री प्रबन्धक सानिमा क्यापिटल रहेको छ। यस कम्पनीले 2078 साल 8 महिना 20 गते नेपाल धितोपत्र बोर्डमा आइपिओ निष्कासनको लागि अनुमति माग्न पुगेको थियो। त्यसैगरी नेपाल धितोपत्र बोर्डमा आइपिओ निष्कासनको लागि अन्तिम तयारीमा रहेको अर्को कम्पनी हो मैलुङ हाइड्रोपावर कम्पनी। यस कम्पनीको आइपिओ प्रतियोगिता रु 100 को दरले आउनेछ। यस कम्पनीले 35 करोड 31 लाख रुपियाँ बराबरको 35,31,000 किता आइपिओ जारी गर्न लागेको हो। यस कम्पनीको आइपिओ बिक्री प्रबन्धक सनराइज क्यापिटल रहेको छ र यस कम्पनीले 2078 साल 4 महिना 1 गते नेपाल धितोपत्र बोर्डमा आइपिओ निष्कासनको लागि अनुमति माग्न पुगेको थियो। यस कम्पनीलाई पनि नेपाल धितोपत्र बोर्डले अब छिटै नै आइपिओ निष्कासनको लागि अनुमति दिनेछ। त्यसैगरी आइपिओ निष्कासनको लागि अन्तिम तयारीमा रहेको अर्को कम्पनी हो पिपल्स हाइड्रोपावर कम्पनी। यस कम्पनीको आइपिओ अलिकति ठुलो आउँदैछ। यस कम्पनीले प्रतियोगिता रु 100 को दरले आइपिओ ल्याउन लागेको हो। यस कम्पनीले 80 करोड रुपियाँ बराबरको 80 लाख किता आइपिओ जारी गर्नेछ। यस कम्पनीको आइपिओ बिक्री प्रबन्धक सानिमा क्यापिटल रहेको छ र यस कम्पनीले 2078 साल 12 महिना 22 गते नेपाल धितोपत्र बोर्डमा आइपिओ निष्कासनको लागि अनुमति माग्न पुगेको थियो। त्यसैगरी आइपिओ निष्कासनको लागि अन्तिम स्टेजमै रहेको अर्को कम्पनी हो बाराई हाइड्रोपावर कम्पनी। यस कम्पनीले प्रतियोगिता रु 100 को दरले 7 करोड रुपियाँ बराबरको 7 लाख किता आइपिओ जारी गर्नेछ। यस कम्पनीको आइपिओ बिक्री प्रबन्धक एनआइबिएल एस क्यापिटल रहेको छ। यस कम्पनीले आइपिओ निष्कासनको लागि अनुमति माग्न 2078 साल 12 महिना 17 गते नेपाल धितोपत्र बोर्डमा आवेदन दिएको थियो। अब यसलाई पनि छिटै नै अनुमति दिनेछ। त्यसैगरी आइपिओ निष्कासनको लागि अन्तिम तयारीमा रहेको अर्को कम्पनी हो एसियन हाइड्रोपावर कम्पनी। यस कम्पनीले प्रतियोगिता रु 100 को दरले 11 करोड 80 लाख रुपियाँ बराबरको 11,80,000 किता आइपिओ जारी गर्नेछ। यस कम्पनीले आइपिओ बिक्री प्रबन्धक एनएमबी क्यापिटल नियुक्ति गरिसकेको छ भने यस कम्पनीले 2078 साल 9 महिना 11 गते नेपाल धितोपत्र बोर्डमा आइपिओ निष्कासनको लागि अनुमति माग्न पुगेको थियो। यसलाई पनि अब छिटै नै आइपिओ निष्कासनको लागि अनुमति दिनेछ। त्यसैगरी अर्को कम्पनी रहेको छ कालिन्चोक दर्शन लिमिटेड कम्पनी। यस कम्पनीको आइपिओ पनि अन्तिम स्टेजमै रहेको छ। यस कम्पनीले प्रतियोगिता रु 100 को दरले आइपिओ जारी गर्नेछ। यस कम्पनीले प्रतियोगिता रु 100 को दरले 12 करोड रुपियाँ बराबरको 12 लाख किता आइपिओ जारी गर्न लागेको हो र यस कम्पनीको आइपिओ बिक्री प्रबन्धक नबिल इन्भेस्टमेन्ट ब्याङ्किङ रहेको छ। यस कम्पनीले 2078 साल 12 महिना 15 गते आइपिओ निष्कासनको लागि अनुमति माग्न नेपाल धितोपत्र बोर्डमा पुगेको थियो। अब यसलाई पनि नेपाल धितोपत्र बोर्डले अनुमति दिनेछ। त्यसैगरी आइपिओ निष्कासनको लागि अन्तिम तयारीमा रहेको तर नेपाल धितोपत्र बोर्डको दोस्रो स्टेजमा पाइपलाइनमा रहेको कम्पनी हो डिस मिडिया नेटवर्क। अब हामीले दोस्रो स्टेजमा रहेका कम्पनीहरूको बारेमा चर्चा गर्छौँ र डिस मिडिया नेटवर्कले प्रतियोगिता रु 100 को दरले आइपिओ जारी गर्नेछ। यस कम्पनीले 23 करोड 85,92,900 रुपियाँ बराबरको 23,85,929 किता आइपिओ जारी गर्नेछ र यस कम्पनीको आइपिओ बिक्री प्रबन्धक ग्लोबल आइएमई क्यापिटल रहेको छ र यस कम्पनीले 2077 साल 3 महिना 30 गते आइपिओ निष्कासनको लागि अनुमति दिएको थियो। यसको अलिकति प्रक्रिया नपुगेको कारण यो दोस्रो स्टेजमै रहेको छ। त्यसैगरी आइपिओ निष्कासनको लागि अन्तिम तयारीमा रहेको अर्को कम्पनी हो आइएमई लाइफ इन्सुरेन्स। यस कम्पनीको आइपिओ प्रतियोगिता रु 100 को दरले आउनेछ। यस कम्पनीले 60 करोड रुपियाँ बराबरको 60 लाख किता आइपिओ जारी गर्नेछ र यस कम्पनीको आइपिओ बिक्री प्रबन्धक सिभिल क्यापिटल रहेको छ। यस कम्पनीले 2078 साल 2 महिना 31 गते नेपाल धितोपत्र बोर्डमा आइपिओ निष्कासनको लागि अनुमति माग्न पुगेको थियो। त्यसैगरी आइपिओ निष्कासनको लागि अन्तिम तयारीमा रहेको अर्को कम्पनी हो 3 स्टार हाइड्रोपावर कम्पनी। यस कम्पनीले प्रतियोगिता रु 100 को दरले आइपिओ ल्याउनेछ।
यस कम्पनीले 12,31,25,000 रुपियाँ बराबरको 12,31,250 किता आइपिओ जारी गर्नेछ। यस कम्पनीको आइपिओ बिक्री प्रबन्धक हिमालयन क्यापिटल रहेको छ। यस कम्पनीले 2078 साल 4 महिना 17 गते आइपिओ निष्कासनको लागि अनुमति माग्न पुगेको थियो। त्यसैगरी आइपिओ निष्कासनको लागि अन्तिम तयारीमा रहेको अर्को कम्पनी हो आत्मनिर्भर लघुवित्त कम्पनी। यस कम्पनीको आइपिओ प्रतियोगिता रु 100 को दरले आउनेछ। यस कम्पनीले 2,33,08,000 रुपियाँ बराबरको 2,03,380 किता आइपिओ जारी गर्न लागेको हो। यस कम्पनीको आइपिओ बिक्री प्रबन्धक सनराइज क्यापिटल रहेको छ। यस कम्पनीले 2078 साल 12 महिना 21 गते आइपिओ निष्कासनको लागि अनुमति माग्न पुगेको थियो। यस कम्पनीको आइपिओ पनि अब छिटै नै आउनेछ। त्यसैगरी अर्को कम्पनी हो हाथवे इन्भेस्टमेन्ट कम्पनी। यस कम्पनीले भने आइपिओ प्रतियोगिता 50 रुपियाँको दरले ल्याउनेछ। यस कम्पनीले 14,62,50,000 रुपियाँ बराबरको 29,25,000 किता आइपिओ जारी गर्न लागेको हो। यस कम्पनीको आइपिओ बिक्री प्रबन्धक ग्लोबल आइएमई क्यापिटल रहेको छ। यस कम्पनीले आइपिओ निष्कासनको लागि अनुमति माग्न 2078 साल 12 महिना 25 गते पुगेको थियो र यसलाई पनि आइपिओ निष्कासनको लागि अन्तिम तयारीमा रहेको कम्पनी भनेर हामीले भन्न सक्छौँ। त्यसैगरी आइपिओ निष्कासनको लागि अन्तिम तयारीमा रहेको अर्को कम्पनी हो सिटी होटेल। यस कम्पनीको आइपिओ प्रतियोगिता रु 100 को दरले आउनेछ। यस कम्पनीले 16,74,00,000 रुपियाँ बराबरको 16,74,000 किता आइपिओ जारी गर्नेछ। यस कम्पनीको आइपिओ बिक्री प्रबन्धक ग्लोबल आइएमई क्यापिटल रहेको छ र यस कम्पनीले 2078 साल 12 महिना 30 गते आइपिओ निष्कासनको लागि अनुमति माग्न पुगेको थियो। त्यसैगरी आइपिओ निष्कासनको लागि अनुमति माग्न अर्को पुगेको कम्पनी हो माया खोला हाइड्रो पावर कम्पनी। यस कम्पनीले पनि प्रतियोगिता रु 100 को दरले आइपिओ ल्याउनेछ। यस कम्पनीको आइपिओ 34 करोड रुपियाँ बराबरको 34 लाख किता हुनेछ। यस कम्पनीको आइपिओ बिक्री प्रबन्धक पर्वो क्यापिटल रहेको छ। यस कम्पनीले 2079 साल 1 महिना 28 गते आइपिओ निष्कासनको लागि अनुमति माग्न पुगेको थियो। त्यसैगरी अर्को कम्पनी हो भूगोल इनर्जी डेभलपमेन्ट कम्पनी। यस कम्पनीको आइपिओ प्रतियोगिता रु 100 को दरले आउनेछ। 16,32,16,000 रुपियाँ बराबरको 16,32,160 किता यस कम्पनीको आउनेछ। यस कम्पनीको आइपिओ बिक्री प्रबन्धक एनआइसी एसिया क्यापिटल रहेको छ। यस कम्पनीले 2078 साल 12 महिना 2 गते नेपाल धितोपत्र बोर्डमा आइपिओ निष्कासनको लागि अनुमति माग्न पुगेको थियो। त्यसैगरी अर्को कम्पनी रहेको छ मकर जितुमायासुरी जलविद्युत कम्पनी। यस कम्पनीको आइपिओ पनि प्रतियोगिता रु 100 को दरले आउनेछ। यस कम्पनीले 22 करोड 80 लाख रुपियाँ बराबरको 22,80,000 किता आइपिओ जारी गर्नेछ। यस कम्पनीको आइपिओ बिक्री प्रबन्धक पर्वो क्यापिटल रहेको छ। यस कम्पनीले 2079 साल 1 महिना 8 गते नेपाल धितोपत्र बोर्डमा आइपिओ निष्कासनको लागि अनुमति माग्न पुगेको थियो। त्यसैगरी अर्को कम्पनी रहेको छ बीपीडब्ल्यू लघुवित्त कम्पनी। यस कम्पनीको आइपिओ पनि प्रतियोगिता रु 100 को दरले आउनेछ। यस कम्पनीले 97 लाख रुपियाँ बराबरको 97,000 किता आइपिओ जारी गर्न लागेको हो। यस कम्पनीको आइपिओ बिक्री प्रबन्धक मेगा क्यापिटल रहेको छ। यस कम्पनीले 2079 साल 3 महिना 8 गते आइपिओ निष्कासनको लागि अनुमति माग्न पुगेको थियो। त्यसैगरी अर्को कम्पनी रहेको छ इनोवा हाइड्रो पावर कम्पनी। यस कम्पनीको आइपिओ प्रतियोगिता रु 100 को दरले आउनेछ। यस कम्पनीले 18 करोड रुपियाँ बराबरको 18 लाख किता आइपिओ जारी गर्नेछ। यस कम्पनीको आइपिओ बिक्री प्रबन्धक नेपाल एसबिआई बजेट ब्याङ्किङ रहेको छ। यस कम्पनीले आइपिओ निष्कासनको लागि अनुमति माग्न 2078 साल 11 महिना 16 गते पुगेको थियो। अब हामीले नेपाल धितोपत्र बोर्डमा प्रथम स्टेजमा आइपिओ निष्कासनका लागि तयारीमा रहेका कम्पनीहरूको चर्चा गरौँ। प्रथम स्टेजमा रहेको कम्पनी हो रिलायबल लाइफ इन्सुरेन्स कम्पनी। यस कम्पनीको आइपिओ प्रतियोगिता रु 212 को दरले आउनेछ, अर्थात् प्रिमियम मूल्यमा आउँछ। यस कम्पनीले 1 अर्ब 27 करोड 20 लाख रुपियाँ बराबरको 60 लाख किता आइपिओ जारी गर्नेछ। यस कम्पनीको आइपिओ बिक्री प्रबन्धक सिभिल क्यापिटल रहेको छ। यस कम्पनीले 2078 साल 4 महिना 12 गते नेपाल धितोपत्र बोर्डमा आइपिओ निष्कासनको लागि अनुमति माग्न पुगेको कम्पनी हो। त्यसैगरी अर्को कम्पनी रहेको छ कुथेली बुखारी साना जलविद्युत कम्पनी। यस कम्पनीको आइपिओ प्रतियोगिता रु 100 को दरले आउनेछ। यस कम्पनीले 2,43,73,500 रुपियाँ बराबरको 2,43,735 किता आइपिओ ल्याउन लागेको हो। यस कम्पनीको आइपिओ बिक्री प्रबन्धक एनएमबी क्यापिटल रहेको छ। यस कम्पनीले 2078 साल 4 महिना 32 गते नेपाल धितोपत्र बोर्डमा आइपिओ निष्कासनको लागि अनुमति माग्न पुगेको हो। त्यसैगरी आइपिओ निष्कासनको लागि अन्तिम तयारीमा रहेको अर्को कम्पनी हो मुक्तिनाथ कृषि कम्पनी। यस कम्पनीको आइपिओ प्रतियोगिता रु 100 को दरले आउनेछ। यस कम्पनीले 4 लाख किता आइपिओ जारी गर्नेछ, 4 करोड रुपियाँ बराबरको। यस कम्पनीको आइपिओ बिक्री प्रबन्धक मेगा क्यापिटल रहेको छ। यस कम्पनीले 2078 साल 12 महिना 20 गते नेपाल धितोपत्र बोर्डमा आइपिओ निष्कासनको लागि अनुमति माग्न पुगेको कम्पनी हो। त्यसैगरी अर्को कम्पनी रहेको छ शुभम पावर कम्पनी।
यस कम्पनीले प्रतियोगिता रु 100 को दरले आइपिओ ल्याउन लागेको हो। यस कम्पनीले 5,80,58,000 रुपियाँ बराबरको 5,80,580 किता आइपिओ जारी गर्नेछ। यस कम्पनीको आइपिओ बिक्री प्रबन्धक मुक्तिनाथ क्यापिटल रहेको छ। यस कम्पनीले 2078 साल 12 महिना 30 गते आइपिओ निष्कासनको लागि अनुमति माग्न पुगेको कम्पनी हो। त्यसैगरी आइपिओ निष्कासनको लागि अन्तिम तयारीमा रहेको अर्को कम्पनी हो सुपरमादी हाइड्रो पावर कम्पनी। यस कम्पनीको आइपिओ प्रतियोगिता रु 100 को दरले आउनेछ। यस कम्पनीले 31 करोड 50 लाख रुपियाँ बराबरको 31,50,000 किता आइपिओ ल्याउन लागेको हो। यस कम्पनीको आइपिओ बिक्री प्रबन्धक सानिमा क्यापिटल रहेको छ। यस कम्पनीले 2079 साल 3 महिना 15 गते नेपाल धितोपत्र बोर्डमा आइपिओ निष्कासनको लागि अनुमति माग्न पुगेको थियो। त्यसैगरी आइपिओ निष्कासनको लागि अन्तिम तयारीमा रहेको अर्को कम्पनी हो सानिमा मिडिल तम्बु कम्पनी। यस कम्पनीले प्रतियोगिता रु 100 को दरले 83,31,250 किता आइपिओ ल्याउनेछ। 83 करोड 31,25,000 रुपियाँ बराबरको यस कम्पनीको आइपिओ बिक्री प्रबन्धक सानिमा क्यापिटल रहेको छ। त्यसैगरी आइपिओ निष्कासनको लागि अन्तिम तयारीमा रहेको अर्को कम्पनी हो रावा इनर्जी डेभलपमेन्ट कम्पनी। यस कम्पनीको आइपिओ 8 करोड 40 लाख रुपियाँ बराबरको 8,40,000 किता आइपिओ आउनेछ। यस कम्पनीको आइपिओ बिक्री प्रबन्धक प्रभु क्यापिटल रहेको छ। त्यसैगरी अर्को कम्पनी आइपिओ निष्कासनको लागि अन्तिम तयारीमा रहेको कम्पनी हो ट्रेड टावर। यस कम्पनीले प्रतियोगिता रु 100 को दरले 11 करोड 58,98,000 रुपियाँ बराबरको 11,58,980 किता आइपिओ जारी गर्नेछ। यस कम्पनीको आइपिओ बिक्री प्रबन्धक लक्ष्मी क्यापिटल रहेको छ। त्यसैगरी आइपिओ निष्कासनको लागि तयारीमा रहेको अर्को कम्पनी हो सर्वोत्तम सिमेन्ट। यस कम्पनीले बुक बिलिङ मेथडबाट आइपिओ जारी गर्नेछ। यस कम्पनीमा तपाईहरुलाई पर्नेलाई 50 किता पर्नेछ, नपर्नेको हात खाली हुनेछ। यस कम्पनीले 24 लाख किता आइपिओ जारी गर्नेछ। प्रथम चरण संस्थापक लगानीकर्ताका लागि आइपिओ निकाल्नेछ, त्यसपछि सर्वसाधारणको लागि कम्पनीले निकाल्छ। यस कम्पनीको आइपिओ बिक्री प्रबन्धक ग्लोबल आइएम क्यापिटल रहेको छ। त्यसैगरी आइपिओ निष्कासनको लागि अन्तिम तयारीमा रहेको अर्को कम्पनी हो अपर साङ्गी हाइड्रो पावर कम्पनी। यस कम्पनीले प्रतियोगिता रु 100 को दरले 8 करोड 70 लाख रुपियाँ बराबरको 8,70,000 किता आइपिओ जारी गर्नेछ। यस कम्पनीको आइपिओ बिक्री प्रबन्धक सिद्धार्थ क्यापिटल रहेको छ। त्यसैगरी आइपिओ निष्कासनको लागि अन्तिम तयारीमा रहेको अर्को कम्पनी हो रिलायन्स स्पिनिङ मिल्स कम्पनी। यस कम्पनीले बुक बिलिङ मेथडबाट आइपिओ जारी गर्नेछ। पहिलो चरणमा यस कम्पनीले 7,70,640 किता संस्थापक लगानीकर्ता कम्पनीहरूका लागि आइपिओ निष्कासन गर्नेछ, त्यसपछि सर्वसाधारणका लागि कम्पनीले आइपिओ खुलाउनेछ। आइपिओ बिक्री प्रबन्धक ग्लोबल आइएम क्यापिटल रहेको छ। त्यसैगरी आइपिओ निष्कासनको लागि अन्तिम तयारीमा रहेको अर्को कम्पनी हो घोराई सिमेन्ट। यस कम्पनीले प्रतियोगिता रु 100 को दरले आइपिओ ल्याउने छैन। यस कम्पनीले प्रतियोगिता 435 को दरले सर्वसाधारणका लागि आइपिओ ल्याउनेछ भने प्रतियोगिता 400 को दरले स्थानीय बासिन्दाका लागि आइपिओ जारी गर्नेछ। यस कम्पनीले 3 अर्ब 44 करोड 16,51,785 रुपियाँ बराबरको 79,43,801 किता आइपिओ जारी गर्न लागेको हो। यस कम्पनीको आइपिओ बिक्री प्रबन्धक हिमालयन क्यापिटल रहेको छ। यस कम्पनीले 2079 साल 4 महिना 9 गते नेपाल धितोपत्र बोर्डमा आइपिओ निष्कासनको लागि अनुमति माग्न पुगेको थियो। यी सम्पूर्ण कम्पनीको आइपिओ आउने मिति घोषणा भएपछि म तपाईहरुलाई कम्पनीको वित्तीय अवस्था र फन्डामेन्टल सहितको भिडियो लिएर आउनेछु। भिडियो हेर्दै राख्नुहोला र तपाईका केही प्रश्नहरू जिज्ञासाहरू छन् भने यस भिडियोको तलपट्टि कमेन्ट गरेर सोध्न सक्नुहुनेछ। तपाईहरु सम्पूर्णको जय होस्, नमस्कार।